र यो खेलाडीहरूलाई हौसला प्रोत्साहन दिनको लागि यहाँ व्यासमा हुनुभएका यो खेल शिक्षा महासंघका सम्पूर्ण सुधारा श्रेष्ठ वडाका जनप्रतिनिधिहरू वडाका प्रशिक्षकज्यूहरू पत्रकारज्यूहरू र यो प्रहरी प्रमुखज्यू लगायत सम्पूर्णलाई अगाडि गरी खेलाडीहरूलाई हौसला प्रदान गर्नको लागि म आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्दछु। गोठान गरिनुको लागि यो खेल शिक्षा महासंघका प्रमुख विनोद गौतमजीलाई यो एघार बिएन ढकाललाई बल हस्तान्तरण गरेर काललाई बल हस्तान्तरण गरेर ताली पिट्नु होला सबैले। हेलो, म यता बाहिरतिर छु नगरपालिका थिएँ एकछिन यता यहाँ अन्तर्राष्ट्रिय खेल मैदानमा छु। कहाँ जान्छु उनी बेला त किन थिएन नि त 4 जना मात्रै थिए होइन कस्तो रनिङ गर्छ त्यो 6 नम्बर 10 नम्बर 8 नम्बर यिनीहरू तिनवटा एकदम उ छ कि
ड्रप भएको छ होइन बल फाल्न भनेर हारेछ कि गोल नहुँदासम्म यो तातिन रनिङ हुन्छ किन मिस भइरह अझै मजा आएछ चिन्छ कि उसले हाल्ने भन्यो तेरोको क्याप्टन किन देखा छैन फेरि बेसी देखा छैन बुझेछ मान्छे हैन
जवळ जा ना जवळ सानो बाबुलाई सानो हो जाने जा, चलो चलो पिछो।
सक्षम अनुशासित खेलाडीहरूको उत्पादन गर्ने र अनुशासित र मर्यादित खेलहरूलाई व्यवस्थित गर्दै लाने उद्देश्यका साथ सञ्चालन गरेको मेयर कपमा केही वडाबाट साथीहरूले बाहिरका खेलाडीहरूले प्रवेश गराएर अलिकति असमञ्जसता सिर्जना गर्ने काम हो। यो वास्तवमा अलि दुःख लाग्दो कुरा पनि हो। खेलाडीहरू अनुशासित मर्यादित हुनुपर्छ भन्ने हुँदाहुँदै बुझ्दै पनि यो कम्तीमा पनि प्रतिस्पर्धाले यो अलि अस्वस्थ प्रतिस्पर्धा गर्नुभयो कि भन्ने पनि लागेको छ। हामी धेरै प्रयत्न गऱ्यौँ। 13 र 14 को बीचमा खेल हुँदा बीचमा अलिकति विरोधाभास कुरा आयो। हामीले पुनः खेल सञ्चालन गर्न भन्यौँ। त्यस्तै गरी 15 र 18 नम्बर वडाका बीचमा पनि केही विरोधाभास कुराहरू आए खेलाडीका बीचमा। हामीले पुनः यो आन्तरिक घराई उपमहानगरपालिका भित्रको घर परिवार भित्रको समस्या हो, यसलाई कुनै जुवाको लडाई नगरौँ, राम्रोसँग प्रतिस्पर्धा गरेर खेलौँ। हामी सबै एकै घरका परिवारमा भन्दा पनि 15 नम्बर वडाका साथीहरू खेलाडी साथीहरूले कम्तीमा पनि आएर खेल्न पर्थ्यो भन्ने भनाइ हो मेरो। उहाँहरू आउनु भएन। नआइसकेपछि हामीले वडा नम्बर 13 र वडा नम्बर 18 का बीच आज फाइनल खेल खेलायौँ। विजय हुने खेलाडी टिमलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु भने त्यसको निकटतम प्रतिद्वन्दी हुने 13 नम्बर वडाका खेलाडी भाइहरूको खेल प्रस्तुति अत्यन्त रोचक, अत्यन्त अनुशासित र मर्यादित खेल रह्यो। ती खेलाडी भाइहरूलाई पनि आगामी दिनमा अझ उत्कृष्ट खेल प्रदर्शन गर्न सुझाव दिन चाहन्छु। अलि व्यवस्थित र मर्यादित गराएर खेल्ने कुरा यहाँहरूका बीचमा प्रतिबद्धता व्यक्त गर्दै
सम्पूर्ण उपस्थित खेलाडी शिक्षा युवा तथा खेलकुद महाशाखा घोराई महानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखाका तर्फबाट यहाँहरूलाई अब हामी मगर र दीपक पुन्ज्यूलाई व्यवस्थापकको रूपमा हामीले सम्मान गरेका छौँ। उहाँ अगाडि आएर सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। प्रमुख अतिथिज्यू सभा अध्यक्षज्यूलाई सम्मान को रूपमा सहयोग गर्नुहुने सन्दीप ओलीज्यूलाई पनि आफ्नो सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बल बोयको फुटबल समापन भएको छ। उल्लासमय तरिकाले आज यहाँ खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गरेका छन्। धेरै दर्शकहरूले मनोरञ्जन लिएका छन्, केही कुरा सिकेका छन्। त्यसको लागि पनि म घोराई उपमहानगरपालिकाका प्रमुख आदरणीय नरलाल चौधरी मार्फत सिङ्गो नगरपालिका घोराई उपमहानगरपालिका परिवारप्रति पत्रकार महासङ्घको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मलाई खुसी लागेको छ अहिले जति बेला हाम्रा जनप्रतिनिधिज्यूहरू यस कार्यक्रमका अध्यक्ष आदरणीय यस घोराई उपमहानगरपालिकाका प्रमुख नरलाल चौधरी लगायत सिङ्गो जनप्रतिनिधि साथीहरू निर्वाचित भइसकेपछि हामी अलि खेलमा रुचि राख्ने व्यक्तिहरूले घोराई क्षेत्रमा खेल क्षेत्रको विकासका लागि घोराई उपमहानगरपालिकाले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ, योजना बनाउनुपर्छ। यहाँका खेलाडी साथीहरूलाई प्रोत्साहन गर्ने सवालमा घोराई उपमहानगरपालिका अन्य उपमहानगरपालिकाको तुलनामा अगाडि आउनुपर्छ भनेर हामीले प्रस्ताव राखेका थियौँ। त्यहीको फलस्वरूप पछिल्ला दिनहरूमा यहाँ फुटबल लगायत क्रिकेट अन्य खेलहरू धमाधम एकपछि अर्को भइरहेका छन्, मैदानहरू बनिरहेका छन् र खेलाडीहरूलाई पनि विगतको तुलनामा धेरै सेवा सुविधाहरू यति बेला थपिएको हामीले पाएका छौँ। त्यो मानेमा पनि घोराई उपमहानगरपालिका बधाईको पात्र छ। आज जे जसरी हुन्छ, आज मेयर कप समापन भएको छ। वडा नम्बर 18ले गएको वर्ष पनि मेयर कप जितेको थियो र यो वर्ष पनि त्यसलाई निरन्तरता दिँदै फेरि पनि वडा नम्बर 18 अगाडि आएको छ। म त्यसको लागि वडा नम्बर 18 का अध्यक्षज्यू मार्फत सम्पूर्ण खेलाडी साथीहरू र त्यहाँ बसोबास गर्ने खेल प्रेमी साथीहरूलाई म बधाई शुभकामना दिन चाहन्छु। शासित वडाको रूपमा पुरस्कृत हुनु भएको छ। आगामी दिनमा नि यहाँले यस्तै गर्नुहुनेछ। उत्कृष्ट रक्षक सुभाष थारू वडा नम्बर 18, प्रमोद बुढा वडा नम्बर 13, प्रमोद बुढा वडा नम्बर 13। त्यस्तै गरी सर्वाधिक गोलकर्ता हाम्रो 2 जना हुनुहुन्छ। एन्जल रोका वडा नम्बर 7 6 घरती मगर, कुमबहादुर घरती मगर, भीम कुम मगर, जीवन रोक्का मगर, विश्व बुढा मगर, निसाङ घरती मगर,
किशोर बुढा मगर, उज्जवल चौधरी, नरेश घरती मगर, पूर्ण बहादुर घरती, इमान घरती मगर, भीम घरती मगर, किरण रोक्का मगर। यहाँले आफ्नो प्रमाणपत्र पनि लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एकमुष्ट रूपमा हामी प्रमाणपत्र दिँदैछौँ, प्रमाणपत्र पनि लिइदिनु हुनको लागि टिम लिडर आइदिनु हुनको लागि अनुरोध गर्दछु। उपविजेता वडा नम्बर टिमका सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। मेयर कप चौथोमा उपविजेता हुनुभएकोमा यहाँलाई बधाई छ। अब एकछिन हाम्रा सम्पूर्ण अतिथिहरूलाई फेरि बस्नको लागि मेयर कप समापन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो खेलहरू यहाँहरूले प्रदर्शन गर्नुभयो र यसको निम्ति म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र खास गरेर खेल जगतमा अनुशासन सबैभन्दा महत्त्वपूर्ण निर्णायक तत्त्व हुन्छ। जसरी पानीभन्दा बाहिर माछा बाँच्न सक्दैन, त्यसै गरी अनुशासनभन्दा बाहिर खेलको महत्त्व पनि हुँदैन, स्तरीयता पनि हुँदैन। र यहाँहरूमा जुन अनुशासित खेल प्रदर्शन गर्नुभयो यसको निम्ति म यहाँहरूलाई फेरि पनि बधाई दिन चाहन्छु, पुनः बधाई दिन चाहन्छु। बहुआयामिक महत्त्वको कुरा छ। यो वैयक्तिक स्वास्थ्यको निम्ति, राष्ट्रियताको निम्ति, भातृत्वको निम्ति र आफ्नोपन, आफ्नो लोकालिटीको निम्ति यो महत्त्वपूर्ण क्षेत्र हो। र तपाईहरू युवाहरू वास्तवमा हामी सबैको हो यो संसार हामी सबैको हो। तर वास्तवमा तपाईहरूको युवाहरूको संसार हो भने युवा भनेको के हो? युवा 22-25 वर्षको जवानी मात्र युवा होइन। युवा भनेको सृजनशीलता हो, युवा भनेको रचनात्मकता हो, युवा भनेको जीवनको गतिशीलता हो। जब रचनात्मकता छैन, सृजनशीलता छैन, गतिशीलता छैन, यी तीनवटा चिज छैनन् भने भावी उद्देश्य पनि हुँदैन। त्यसकारण सृजनशीलता, रचनात्मकता, गतिशीलता र भावी जीवन प्रतिको एउटा लक्ष्यको सम्मिश्रित नाम चाहिँ के भन्छन्? युवा हो। त्यसैले हामीमा गतिशीलता छैन भने हामी युवा हुन सक्दैनौँ। त्यो गतिशीलताको फेरि महत्त्वपूर्ण कुरा फेरि अनुशासन नै हो, सामाजिक मूल्य मान्यता नै हो, सांस्कृतिक मूल्य मान्यता नै हो। यो दिशामा तपाईहरु अग्रसर भइरहेको मैले महसुस गरेको छु, गर्व पनि गरेको छु। र यहाँ जित हारको कुरा हुन्छ,
तर मेरो आफ्नै बुझाइ छ फेरि कुनै खेलमा सहभागिता हुन्छ भने कसैले पनि हार्दैन। सहभागिता हुनु पर्यो, उत्साहका साथ सहभागिता हुनु पर्यो, अनुशासित भएर सहभागिता हुनु पर्यो। आफ्नो वडाको, आफ्नो गाउँको सम्मान खातिर सहभागी हुन्छ भने उहिले कहिले पनि हार्दैन। दोस्रो कुरा, म खेल क्षेत्रमा हाम्रो उपमहानगरपालिकाले जुन व्यवस्थापकीय पाटो अगाडि बढाइराखेको छ, प्रोत्साहन गरिराखेका छ युवाहरूलाई, यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। र प्रशिक्षक साथीहरू, व्यवस्थापकीय साथीहरू, प्राविधिक साथीहरूसँग पनि म अनुरोध गर्न चाहन्छु कि यस्तो भोलिका दिनमा यस्तो माहौल तयार होस् हाम्रा छरछिमेकका जिल्लाहरूमा। गोराई उपमहानगरपालिकामा खेल चलिराखेको छ, फुटबल चलिराखेको छ, भलिबल चलिराखेको छ, विभिन्न खेलहरू आयोजित भइराखेका छन्। त्यो त हेर्न जानै पर्छ भन्ने खालको माहौल खेलाडी साथीहरूले पनि चाहिँ त्यो दिशामा सोच्नु पर्यो। त्यसैलाई भन्छन् खेल पर्यटन। जब आकर्षण दिन सक्छौँ हामीले त्यस बेला खेल पर्यटनको आकार लिन्छ र हाम्रा होटलहरू अन्य चाहिँ के भन्छन् व्यावसायिक क्षेत्रले फाइदा लिन सक्छ। क्याप्टेन सहित अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सोम राउत छेत्री, साहस रोक्का, तिलक बहादुर महरा, जनक बुढा मगर, रवि रोक्का मगर, सुमित खत्री, विवेक श्रेष्ठ, विवेक छेत्री, शङ्कर भण्डारी, सुभाष थारू, आशिष पुन, रूपक साई, राजकुमार रोक्का, महेश रोक्का, मिलन बुढा, विवेक श्रेष्ठ, दीपक ओली, रूपक साई, सुमित पुन, विवेक कैला सम्पूर्ण खेलाडीहरूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै बधाई छ। यहाँले नगद पुरस्कार 1 लाख पनि प्राप्त गर्नुभएको छ। नियम अनुसार कर कट्टा गरी नगद पुरस्कार 1 लाख सहित ट्रफी, प्रमाणपत्र, सिल पाउनु भएको छ। टिम लिडर कप नगद पुरस्कार लिनको लागि अगाडि आउनको लागि अनुरोध गर्दछु। टिम लिडर पालिका वडा नम्बर 18 का सम्पूर्ण टिमलाई पुनः बधाई
धेरै धेरै बधाई छ। भाइ यता आउँछ फोटो भाइ यता आउनु यहाँहरूको प्रेम हामीसँग यहाँ पछाडि छ, आएर लैजानु हुनको लागि पनि अनुरोध गर्दछु सम्पूर्ण खेलाडी। घोराई भूमिका निर्वाह गर्नुहुने रेफ्री लगायत बिचमा राख्नु अगाडि राख्नु यो चौथो रनिङ कप जसरी चल्यो यसले खेल क्षेत्रको विकास भइरहेको छ भन्ने कुराको सन्देश दिइरहेको छ। 19वटै वडाका अध्यक्षज्यूहरू सक्रिय रहनुभयो। 19वटै वडाका खेलाडी साथीहरू सक्रिय रहनुभयो र खेलमा सहभागी हुनुभयो। त्यसमध्ये पनि विजेता खेलाडीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र थप अझै प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी उपविजेता खेलाडीहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अझ राम्रो खेल विकास गर्नको लागि उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेलमा धेरै परिवर्तन आएको हामीले महसुस गरेका छौँ। घोराई उपमहानगरपालिकालाई खेल मैत्री बनाउन चाहन्छौँ। यहाँका युवाहरू अनुशासित भएर विभिन्न क्षमता भएका युवा युवतीहरू आफ्नो क्षेत्रमा सक्षम हुनका लागि खेल क्षेत्रको प्रयास चाहिँ उहाँहरूको रहिरहनेछ भन्ने हामीले आशा गरेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै खेल खेल्न सक्ने हैसियत राख्ने, खेललाई व्यवसायीकरण गर्ने, खेललाई पर्यटन क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ जुन खेल खेलाइरहेका छौँ, त्यसै गरी खेलाडीहरूको सक्रियता, खेलाडीहरूमा आउने निखारता जसरी आइरहेको छ यसले हामीलाई उत्साहित बनाएको छ। र अझै पनि हामीहरूले खेल मैदानका कुराहरू हिजोका भन्दा आज सुधार भएका छन्। खेलाडीहरूको खेलमा हिजोको भन्दा अहिले सुधार भएको छ। त्यसकारणले पनि हामीहरूले युवाहरूलाई उत्साहित गर्न गरी र खेल क्षेत्रको विकास गर्ने गरी जुन लगानी गरिरहेका छौँ यो अत्यन्त उपलब्धिमूलक छ भन्ने हामीलाई लागेको छ। खेल अग्रजहरू यहाँ घोराई उपमहानगरपालिकामा रहनुभएका अग्रज खेलाडीहरूले पनि स्वाभाविक रूपमा अत्यन्त धेरै सहयोग गरेर हाम्रो यो खेल क्षेत्रको विकासको लागि योगदान गर्नुभएको छ, खट्नु भएको छ, समय दिनुभएको छ। अत्यन्त धेरै उहाँहरूको उत्साहित सहयोगले नै हामी यो खेल सफल पार्न सकेका छौँ। केही कुराहरू, केही प्राविधिक कुराहरूमा समस्या आउने गरेका छन्। आगामी दिनमा ती समस्याहरू पनि आउन नदिनका लागि हामीहरू अत्यधिक प्रयास गर्नेछौँ र अझ मैत्रीपूर्ण बनाउने, अझै हार्दिकता बनाउने र अझै एउटा सबल तरिकाले खेल सम्पन्न गर्ने कुरामा हामी लाग्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। निर्विवादित बनाउने कुरामा लाग्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। आज समापन कार्यक्रममा सहभागी हुनुभएका, हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएका प्रमुख अतिथि माननीय अमरबहादुर दाङीज्यू लगायत सबै अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो खेल सम्पन्न गर्न सहयोग गर्नुहुने अग्रज, रेफ्री, प्रशिक्षकज्यूहरू, स्वयंसेवकज्यूहरू, शिक्षा निकाय, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू लगायत सबै नगरवासी, दर्शक महानुभावहरू सबैलाई म घोराई उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।